33औं विश्व एड्स दिवसको सन्दर्भमा एएचएफ नेपालले देशका विभिन्न जिल्ला र अस्पतालहरूमा कार्यक्रमहरू सम्पन्न गरेको छ। सबैभन्दा पहिला राजधानीका कार्यक्रमहरू बारेको यो जानकारीमूलक सामग्री हेर्नुहोस्। यो ओल्ड एज डे मनाउनुको अर्थ चाहिँ के हो भने अब ओल्ड एज डे मात्रै होइन, हरेक समग्रमा अब हरेकचोटि चाहिँ धेरैवटा डेहरू आउँछन्। जस्तो स्वास्थ्यलाई बढी फोकस गरेर डेहरू आउँछन् होइन, इन्भाइरोमेन्ट डे, एड्स डे, टिबी डे होइन। यो हरेक डेको चाहिँ एउटा उद्देश्य के हो भने यो हामीले चाहिँ एउटा इभेन्ट मनाउँदाखेरि यसलाई म्यासिभ रूपमा मनाउँदाखेरि धेरैभन्दा धेरै उसमा पब्लिकलाई चाहिँ हामीले चाहिँ कभर गरिकन एउटा अवेरनेस चलाउन सक्छौँ। र त्यो यो फोकस डेमा चाहिँ हामीले बढी चाहिँ फोकस गर्दाखेरि चाहिँ मान्छेहरूको ध्यानलाई चाहिँ आकृष्ट गर्नलाई र चाहिँ त्यसले गर्दाखेरि अवेरनेस चाहिँ सबै ठाउँमा पुगोस् भन्नको लागि चाहिँ हामीले यो डेहरू मनाउने गरिन्छ। त्यो मध्ये पनि वर्ल्ड एड्स डे डिसेम्बर 1 चाहिँ जहिले पनि मनाउँदै आइरहेका छौँ। हामीले पहिला जस्तो हामीले तामझाम नगरिकन भिडभाडलाई चाहिँ कम गरिकन र कोरोनाकोलाई चाहिँ कसरी चाहिँ हामी कोरोनाबाट बचेर चाहिँ हामीले कार्यक्रम गर्ने भन्ने कुरामा फोकस रह्यौँ। र यसको लागि हामीले बढी फोकस चाहिँ हामीले यो डिजिटल प्लेटफर्मलाई नै अहिले चाहिँ फोकस गऱ्यौँ र त्यसलाई नै हामीले एउटा अपर्च्युनिटीको रूपमा प्रस्तुत गरेर डिजिटल प्लेटफर्मबाट धेरैजसो चाहिँ अवेरनेसका प्रोग्रामहरू, अवेरनेसका मेसेजहरू चाहिँ हामीले पुस गऱ्यौँ र फेसबुकबाट, युट्युबबाट हामीले त्यसरी चाहिँ मेसेजहरू पुस गऱ्यौँ। हाम्रो अहिले चाहिँ एएचएफको चाहिँ हाम्रो तपाईँहरूले यहाँ देखिराख्नु भयो होला, यहाँ चाहिँ हाम्रो एड्स द अदर पेन्डेमिक भन्ने चाहिँ हाम्रो जुन चाहिँ उ छ त्यसलाई चाहिँ फोकस गरिकन हामीले चाहिँ यो पालिको एड्स दिवस पनि मनायौँ। र हाम्रो अब हामीले वी फर चेन्जसँग मिलेर पनि हाम्रो वी फर चेन्जका भाइ बहिनीहरूले पनि हाम्रो विभिन्न ठाउँमा कार्यक्रमहरू गरे, जसमा चाहिँ हाम्रो रियाक्सन भिडियोहरू कलेक्ट गर्ने र त्यसलाई चाहिँ सोसियल मिडियाबाट चाहिँ हामीले पुस गर्ने कामहरू चाहिँ गऱ्यौँ। जस्तै रेड रिबन आर्ट कन्टेस्टहरू पनि हाम्रो भाइहरूले उसबाट चाहिँ हामीले त्यसलाई पनि हामीले सम्पन्न गरेका छौँ। हामीले चाहिँ काम गरिरहेको ठाउँ भनेको काठमाडौँ भ्यालीभित्र टेकु, वीर र स्पर्श हो र हामीले टेकु र वीरमा पनि हामीले विभिन्न ब्यानरहरू राखेर ब्यानरहरू प्रदर्शन गरेर त्यहाँ आउने बिरामीहरू र हाम्रो चाहिँ क्लाइन्टहरू, एचआइभी क्लाइन्टहरूको बिचमा हामीले कसरी चाहिँ अवेरनेस जगाउन सकिन्छ भन्ने कुराहरू प्लेटफर्ममा पाम कार्ड, हाम्रो प्ले कार्डहरू डिस्प्ले गरेर त्यसरी चाहिँ हामीले यो वर्षको वार्ड चाहिँ सम्पन्न गऱ्यौँ। हाम्रो एएचएफको धेरै ठाउँमा रहेको साइटहरूबाट हामीले सबै जतिवटा ठाउँ जिल्लामा छौँ हामी सबै ठाउँबाट हामीले चाहिँ कार्यक्रमहरू चाहिँ गऱ्यौँ। र त्यसमध्ये हामीले काठमाडौँ फोकस भएर चाहिँ यो कोरोनालाई मध्यनजर गर्दै हामीले कम भिडभाड गरिकन कसरी काम गर्न सकिन्छ र यो कार्यक्रम कसरी गर्न सकिन्छ भन्ने कुरामा फोकस हुँदै हामीले कार्यक्रमहरू गऱ्यौँ। विश्व एड्स दिवसकै अवसरमा एएचएफ नेपालले प्रदेश नम्बर 2 को जनकपुरमा विविध जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरेको छ। जनकपुरका कार्यक्रमका बारेमा जानकारी दिँदैछन् कार्यक्रम संयोजक विमल कुमार शाह। जनकपुर आर्ट सेन्टरको कुरा गर्दाखेरि हामीले पनि यस वर्ष 33औं विश्व एड्स दिवस ग्लोबल सोलिडारिटी शेयर रिस्पोन्सिबिलिटी भन्ने नाराका साथमा स्वास्थ्य कार्यालय धनुषाको आयोजनामा हामी सरकारवालाहरू सङ्घ संस्थाको साझा साझेदारीमा जानकी मन्दिरको प्राङ्गणमा चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रमहरू सफल गऱ्यौँ भने त्यसै गरी विश्व एड्स दिवसकै उपलक्ष्यमा यस प्रादेशिक अस्पताल जनकपुरमा अन्तर्विभागीय क्विज कन्टेस्ट को आयोजना पनि गरेका थियौँ, जसमा
प्रथम चाहिँ मेडिकल वार्ड र दोस्रो पेडियाट्रिक वार्ड, त्यसै गरी तेस्रो चाहिँ डायलाइसिस वार्ड हुन सफल भएका थिए भने यस कार्यक्रमको आयोजनाको मुख्य उद्देश्य भनेको स्वास्थ्यकर्मी तथा युवा पिँढीहरूमा एचआइभी सम्बन्धी जनचेतना फैलाउने हो भने त्यसै गरी सोही दिन हामीले भोजपुर नगरपालिकामा एचआइभी टेस्टिङ क्याम्प पनि गरेका थियौँ। दर्शकवृन्द, जनकपुरपछि अब लागौँ बागमती प्रदेशको चितवनतर्फ। चितवनमा सम्पन्न भएका गतिविधिहरूको जानकारी दिँदैछन् वरिष्ठ कार्यक्रम संयोजक कृष्णहरि सापकोटा। दिवस ग्लोबल सोलिडारिटी शेयर रिस्पोन्सिबिलिटी थिमका साथ भरतपुर, वीरगञ्ज र हेटौडामा विभिन्न कार्यक्रमहरू चाहिँ सम्पन्न भएका छन्। विशेष गरी नोभेम्बर 26 to 3 डिसेम्बरसम्म हामीहरूले अस्पताल, नगरपालिका, स्वास्थ्य कार्यालय र एचआइभीको सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरूको सहकार्यमा पत्रकारहरू, चिकित्सकहरू र स्वास्थ्य कर्मीहरूसँगको चाहिँ अन्तर्क्रिया चाहिँ कार्यक्रम, त्यस्तै निजी अस्पतालमा कार्यरत चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू, ल्याब कर्मीहरूको बिचमा चाहिँ अभिमुखीकरण चाहिँ गोष्ठीहरू सम्पन्न गरेका छौँ। समुदाय तहमा एचआइभीको निःशुल्क रूपमा चाहिँ रगत परीक्षण पनि सम्पन्न भएको छ र यस कार्यक्रमलाई विभिन्न तह र तबकाबाट सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरूलाई म एएचएफ नेपालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पर्यटकीय नगरी पोखराले पनि विश्व एड्स दिवस भव्यताका साथ सम्पन्न गरेको छ। पोखराको गतिविधिबारे जानकारी दिँदैछन् एएचएफ पोखराकी कार्यक्रम संयोजक डाक्टर प्रीति आचार्य। वर्षहरूमा हामीले जब विश्व एड्स दिवसको दिन चाहिँ हामीले र्यालीहरू निकालेर कार्यक्रमहरू आयोजना गर्ने गर्थ्यौँ भने यो वर्ष चाहिँ कोरोनाको महामारीको कारणले गर्दाखेरि हामीले र्याली निकाल्न सकेका थिएनौँ। यो वर्ष हामीले स्वास्थ्य निर्देशनालय, सामाजिक विकास मन्त्रालयमा चाहिँ ब्यानर डिस्प्ले कार्यक्रम आयोजना गरेका थियौँ र पोखराका विभिन्न क्षेत्रमा एयरपोर्ट, बस पार्क र जहाँ बजार एरियाहरूमा हामीले चाहिँ एउटा वल स्टेको चाहिँ ब्यानर डिस्प्ले कार्यक्रमहरू आयोजना गरेका थियौँ। स्वास्थ्य विज्ञान प्रतिष्ठान र एएचए नेपालको सहयोगमा हामीले चाहिँ एचआइभी सङ्क्रमण बिरामीहरू जसको हाई भाइरल छ उहाँहरूलाई फोकस गरेर हामीले चाहिँ एउटा ओरिएन्टेसन कार्यक्रम जस्तो आयोजना गरेका थियौँ। त्यो कार्यक्रममा चाहिँ हामीले ब्यानर, पोस्टर प्रेजेन्टेसन, फ्लिपचार्टहरू देखाएर बिरामीहरूलाई औषधि नियमित रूपमा सेवन नगर्दा के कस्ता किसिमका अवसरवादी सङ्क्रमणहरू लाग्छन् त्यसको बारेमा हामीले जानकारी दिएका थियौँ। अनि एचआइभी सङ्क्रमित बालबालिकाहरू जसको हाई भाइरल छ उहाँहरूले चाहिँ हामीले खाद्यान्नको सहयोग गरेका थियौँ। आज मलाई धेरै नै खुसी लाग्यो यो कार्यक्रम राखिदिनु भयो, एएचएफ कार्यक्रम राखिदिनु भयो। मलाई धेरै खुसी छु। हामीलाई धेरै राम्रो सहयोगहरू गर्नुभएको छ हजुरहरूले। अब हामीलाई गरिब मान्छेहरूलाई कोही त धन नभएर हामीहरू यस्तै भएर नै हिँडियौँ। अब आज आएर तपाईँहरूले हाम्रो रोग पत्ता लगाइदिनु भयो, रोगसँग शक्ति बढाइदिनु भयो, तपाईँहरूले अब दबाई पानी गरिदिनु भयो। तपाईँहरूबाट हामीले सहयोग पनि धेरै पाएका छौँ। बिमारी भएर आयौँ भने हामीलाई खाना, बस्न, दबाई पनि हामीलाई फ्री नै छ। त्यसमा पनि तपाईँहरूलाई धेरै धन्यवाद छ बाबुहरूलाई। अनि फेरि हामीहरू अब
कहिले त पैसा भएको हुन्छ, कहिले नभएको हुन्छ। दबाई टुट्यो भने दबाई लिन त आउनै पर्छ। आउँदाखेरि हामीलाई खाना पनि दिनुहुन्छ, जाने गाडी भाडा पनि दिनुहुन्छ, सरसल्लाह पनि दिनुहुन्छ राम्रोसम्म। अनि तपाईँहरूले दिएको दबाईले हामीलाई धेरै राम्रो पनि गरेछ। हामी धेरै खुसी छौँ। यस कुरोमा तपाईँहरूलाई धेरै धन्यवाद छ। बागलुङमा पनि वर्ल्ड स्टेको अवसर पारेर चाहिँ हामीले जनप्रतिनिधि र स्टेक होल्डरहरू बिच चाहिँ एउटा इन्ट्रेक्सन प्रोग्राम आयोजना गरेका थियौँ र विश्व एड्स दिवसको दिन हामीले चाहिँ त्यहाँ पनि एउटा कम्युनिटी टेस्टिङ HIV टेस्टिङ तित्याङ भन्ने ठाउँमा चाहिँ हामीले कम्युनिटी टेस्टिङ राखेका थियौँ। विश्व एड्स दिवसका अवसरमा लुम्बिनी प्रदेशको बुटवलमा पनि रचनात्मक कार्यक्रमहरू सम्पन्न भएका छन्। सम्पन्न भएका कार्यक्रमहरूको संक्षिप्त जानकारी दिँदैछन् लुम्बिनी प्रदेश बुटवलका कार्यक्रम संयोजक धर्मराज भट्टराई। विश्व एड्स दिवस 2020 मनाउने क्रममा बुटवल, रूपन्देही र कपिलवस्तुमा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। रूपन्देही र कपिलवस्तुमा खास गरेर मुख्यतया हामीले HIV सङ्क्रमित बालबालिकाहरूलाई सबै बालबालिकाहरूलाई न्यानो कपडा वितरण कार्यक्रम गरेका छौँ। यो अति लोकप्रिय कार्यक्रम भयो। विभिन्न स्टेक होल्डरहरू, गभर्मेन्ट स्टेक होल्डर, नन गभर्मेन्टल स्टेक होल्डर सबैले यसको प्रशंसा गर्नुभयो र हामीलाई पनि धेरै सन्तुष्टि लाग्यो। यो न्यानो कपडा जाडो महिनामा वितरण गर्दाखेरि धेरै प्रभावकारी हुने रहेछ भन्ने हामीले पायौँ। त्यसको लगायत हामीले विभिन्न ठाउँमा HIV परीक्षणहरू पनि गऱ्यौँ। त्यसको साथै पत्रकार भेटघाट कार्यक्रममा विश्व एड्स दिवसको नारा र विभिन्न क्रियाकलापहरूको बारेमा जानकारी गराइयो। हामीले बुटवलको देवीनगर भन्ने ठाउँबाट कालिका नगर हुँदै जोइकुटीसम्म अटो रिक्सा र्याली, विभिन्न ब्यानर र प्लेकार्डहरू सहित अटो रिक्सा र्याली पनि सम्पन्न गरेका छौँ। त्यसै गरी विश्व एड्स दिवसको सन्दर्भमा विभिन्न माध्यमिक विद्यालय स्तरीय हाजिरी जवाफ प्रतियोगिता समेत भैरवमा सम्पन्न भएको छ। बुटवलमा सम्पन्न भएका कार्यक्रमहरूको यो संक्षिप्त जानकारीपछि अब लागौँ नेपालगञ्जतर्फ, जहाँ कार्यक्रमको सार संक्षेप बताउँदैछन् कार्यक्रम संयोजक सञ्जय पौडेल। यो विश्व एड्स दिवस ग्लोबल सोलिडारिटी सेयर्ड रेस्पोन्सिबिलिटी भन्ने नाराका साथ हामीले पनि बाँकी जिल्ला र सुर्खेत जिल्लामा मनाएका छौँ। विशेष गरी बाँकी जिल्लाको हकमा स्वास्थ्य कार्यालय बाँकी, हेरी अस्पताल नेपालगञ्जको समन्वयमा र यहाँ काम गर्ने विभिन्न सङ्घ संस्था, एचआइभीमा विशेष गरी काम गर्ने सङ्घ संस्थाहरूको समन्वय सहकार्यमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरेर चाहिँ यो दिवसलाई मनाउने कोसिस गरेका थियौँ। दिवसमा विशेष गरेर मुख्य आकर्षणको रूपमा हामीले यहाँ पहिलोपटक यो साइक्लिङ र्याली नेपालगञ्ज साइक्लिङ क्लबसँगको साझेदारीमा हामीले साइकल र्याली चाहिँ आयोजना गरेका थियौँ। सँगसँगै बच्चा केही एन्टिरेट्रोभाइरल ट्रिटमेन्ट लिइरहेका बच्चाहरूलाई न्यानो कपडा र सँगसँगै वृद्ध 70भन्दा बढी उमेर भएका वृद्धहरूको लागि पनि केही न्यानो कपडाहरू चाहिँ हामीले वितरण गरेका थियौँ। स्थानीय बिपी चोकमा चाहिँ हामीले स्टल एउटा राखेका थियौँ। त्यो स्टलबाट हामीले चाहिँ 19,000भन्दा बढी कन्डमहरू पनि वितरण गरेका छौँ। अहिले यो कोरोनाको सिचुएसनमा मास्क पनि वितरण गरेका छौँ।
र 500 भन्दा माथि आइसी मेटेरियलहरू वितरण गरेका छौँ भने त्यो दिन 50 जनालाई चाहिँ निःशुल्क एचआइभी परीक्षण गरेका थियौँ इन्स्टलबाटै भने चाहिँ हामीले कम्युनिटीमै गएर पनि थप 2-4 जना अरूमा पनि टेस्ट गरेका थियौँ र एचआइभी टेस्ट गर्दा एकजना नयाँ सङ्क्रमित पनि हामीले पत्ता लगाएका छौँ यसपटक। सुर्खेतमा अहिले कोरोनाको कारणले धेरै खासै एक्टिभिटी त गरेनौँ, तर पनि हामीले त्यहाँ पनि बच्चाहरूको लागि चाहिँ न्यानो कपडा वितरणको कार्यक्रम आयोजना गरेका थियौँ। त्यहाँ स्वास्थ्य सेवा कार्यालय सुर्खेत, प्रदेश अस्पताल, स्थानीय नवकिरण सिसिसी सेन्टर यिनीहरूसँगको समन्वयमा, यी सङ्घ संस्थाहरूको समन्वयमा चाहिँ हामीले बच्चाहरूलाई न्यानो कपडा चाहिँ वितरण गरेका थियौँ भने त्यो दिन एन्टिरेट्रोभाइरल ट्रिटमेन्ट सेन्टरमा प्रदेश अस्पतालमा आउनुभएका एआइटी सेन्टरमा जति पनि आउनुभएको थियो उहाँहरूलाई चाहिँ मास्क र साबुन पनि कोरोनाको सँगसँगै एचआइभीको अवेरनेस दुईटै होस् भन्ने हिसाबले चाहिँ मास्क र साबुन पनि हामीले वितरण गरेका थियौँ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशले पनि भव्यताका साथ 33औं विश्व एड्स दिवस सम्पन्न गरेको छ। कार्यक्रम संयोजक माधवराज पन्तको यो अनुभव अबको प्रस्तुतिमा। विश्व एड्स दिवस 2020 को अवसरमा हामीले एआरटी साइट्सहरूमा डिफ्रेन्ट एक्टिभिटिजहरू गऱ्यौँ। सिटीमा हामीले यो ओरिएन्टेसन प्रोग्रामहरू की पपुलेसन र नन एड्रेन्ट हाई भाइरल लोड केसहरूलाई फोकस गरेर गरेको थियौँ भन्दाखेरि त्यस्तै यो बच्चाहरूलाई स्टेसनरी सपोर्टहरू दिएको थियौँ र यो ओल्ड एज औषधि खाइराखेको क्लाइन्टहरूलाई हामीले न्यानो कपडा ब्ल्याङ्केटहरू सपोर्ट गरेको थियौँ र त्यस्तै यो मिडियाहरूसँग पनि हामीले इन्टरेक्सन प्रोग्रामहरू गरेको थियौँ र हामीले यो एवारनेसको रूपमा त्यो फ्लेक्समा म्यासेजहरू राखेर यो अटो रिक्सा र्यालीहरू थियो, त्यसमा 20वटा अटो रिक्साहरू धनगढीबाट राजपुरसम्म मोबिलाइज गरेको थियो। टिकापुरमा हामीले यो एचआइभी टेस्टिङ अनि यो ओरिएन्टेसन प्रोग्रामहरू र त्यहाँ न्यानो कपडा भनेर हामीले बच्चाहरूलाई पेडियाट्रिक केसहरूलाई फोकस गरेर दिएको थियौँ 22 जना बच्चाहरूलाई। रोटीमा पनि हामीले यो ओरिएन्टेसन प्रोग्रामहरू क्लाइन्टहरूलाई जसको हाई भाइरल लोड छ, औषधि राम्रोसँग खाइरहनु भएको छैन, उहाँहरूलाई फोकस गरेका थियौँ भने बच्चाहरूलाई र 15 जना बच्चाहरूलाई हामीले यो न्यानो कपडाहरू डिस्ट्रिब्युट गरेको थियौँ। जति इभेन्टहरू भएको छ यो सबै पार्टनर अर्गनाइजेसन अनि स्वास्थ्य कार्यालय, हस्पिटल सबैसँग मिलेर सबैको समन्वयमा प्रोग्रामहरू गरेको र यो प्रोग्राम गर्दाखेरि जस्तै ओल्ड एज डेले एउटा रिक्याप त गर्छ, हामी कहाँ छौँ, के गर्नुपर्छ भनेर एउटा एभ्री इयर रिक्याप भनेको त्यसको रिभ्यूको लागि एउटा बेटर प्लानिङको लागि सहयोग गर्छ। तर हामीले के बिर्सन हुँदैन भन्दाखेरि एक दिन हामी ओल्ड एज डे मनाउँछौँ, त्यति बेला मात्र यो हामीले छलफल गर्ने प्रायोरिटी दिने होइन। हामीले अहिले जस्तै कोभिडको महामारी छ, बट हामीले बिर्सन नहुनु पर्ने कुरा के हो भने एड्स द अदर पेन्डेमिक हो। त्यही कारणले हामीले आउने दिनहरूमा पनि एभ्री डेमा केही न केही नयाँ एक्टिभिटिजहरू र आउने दिनमा क्वालिटी सर्भिसको लागि के गर्न सकिन्छ त्यो हामी सबै मिलेर, किनकि हामी जोइन्ट इफोर्टले वी क्यान कन्ट्रोल एचआइभी। सङ्क्रमण त घट्दै गइरहेछ, तर स्टिल च्यालेन्जहरू थुप्रो छ र यसको लागि हामी सबै मिलेर गर्न सक्छौँ। दर्शकवृन्द, यो थियो एएचएफ नेपालको संयोजनमा देशका विभिन्न प्रदेश र जिल्लाहरूमा सम्पन्न भएका कार्यक्रमहरूको संक्षिप्त रिपोर्ट। विश्व एड्स दिवसको अघिल्लो दिन अर्थात् मङ्सिर 15 गते राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरी राष्ट्रिय कार्यक्रमहरूका बारेमा जानकारी गराइएको थियो। हामी सोही सन्दर्भ यहाँ जोड्दैछौँ।
33औं विश्व एड्स दिवसको अघिल्लो दिन अर्थात् मङ्सिर 15 गते राजधानीमा एक पत्रकार सम्मेलन आयोजना गरिएको छ। उक्त सम्मेलनमा नेपालमा एचआईभीको पछिल्लो संक्रमण दर, उपचार तथा परीक्षणका प्रयासहरूका बारेमा छलफल भएको थियो। जसरी डायबिटिज हुन्छ, हाइपरटेन्सन हुन्छ, हामीले नियमित रूपमा औषधि सेवन गर्यो भने त्यसलाई नियन्त्रणमा राख्न सक्छौँ। त्यसै गरी एचआईभी सङ्क्रमित व्यक्तिले पनि यदि प्रतिदिन औषधि नबिराइकन एआरभी औषधि भन्छन्, एन्टिरेट्रोभाइरल औषधि भन्छन्, यदि त्यो सेवन गरेको छ भने त्यो व्यक्तिले अन्य व्यक्ति जस्तै स्वस्थकर जीवनयापन गर्न सकिन्छ। हाम्रो मुलुकभरिमा नक्सामा देखाइएको छ 80वटा केन्द्रहरू छन् जुन हाम्रो 61वटा जिल्लामा फैलिएको छ। किन 61मा मात्रै भयो भन्दाखेरि एचआईभीका केसहरू कतिपय जिल्लाहरूमा नगण्य छैनन्, त्यसमा त्यहाँ अहिले नपुगिरहेको हुनसक्छ। भोलिका आवश्यकता अनुसार सरकारी नीति अनुसार एक्सपेन्सन हुनसक्छ, तर चाहिँ अहिले 61 जिल्ला चाहिँ कभर भएको छ। यही बेलामा यो डेटको महिनामा हामीले चाहिँ नयाँ औषधि, नयाँ रेजिमेन जुन चाहिँ विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरेको एकदम सुरक्षित, एकदम प्रभावकारी औषधि, नयाँ औषधि चाहिँ सिस्टम आएको थियो। त्यो नेपालले पनि अवलम्बन गर्यो। डेटको बेलामा पनि हामीले त्यसलाई ट्रान्जिसन गर्यो। पत्रकारहरूको जिज्ञासालाई सम्बोधन गर्दै राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रकी निर्देशक डाक्टर सुधा देवकोटाले कोरोना र यसका विरुद्ध जारी गरिएको बन्दाबन्दीमा समेत एचआईभी सेवा नरोकिएको प्रश्न पार्नुभयो। कोभिड-19 महामारीले एचआईभी सङ्क्रमित र एचआईभी सर्न सक्ने जोखिममा रहेका समूहलाई स्वास्थ्य सेवाको पहुँच झन अप्ठ्यारो र चुनौती सिर्जना गरिदिएको छ। यस्तो चुनौतीहरूलाई अवसरको रूपमा लिएर एचआईभी सम्बन्धी कार्यक्रमलाई सुव्यवस्थित ढङ्गले कार्यान्वयन गर्नको लागि अभिप्रेरित पनि गरेको छ। हाल नेपालमा 29,000को हाराहारीमा एचआईभी सङ्क्रमित रहेको अनुमान छ भने 19,000 व्यक्तिहरू अस्पतालको नियमित सम्पर्कमा रहेका छन्। विश्व एड्स दिवसकै सन्दर्भमा राजधानीको साउथ वेस्टर्न कलेजको संयोजनमा एक अनलाइन छलफल सम्पन्न भएको छ। प्रस्तुत छ यो संक्षिप्त सामग्री। 33औं विश्व एड्स दिवसको अवसरमा क्यानाडाको म्याकवान युनिभर्सिटी, सप्रेस्ड भोइस ग्रुप र साउथ वेस्टर्न कलेजको संयुक्त आयोजनामा एक अनलाइन अन्तर्क्रिया सम्पन्न भएको छ। अन्तर्क्रियाका सहभागीहरूले नेपालमा पछिल्लो चरणमा एचआईभी प्रतिको बुझाइमा सुधार आएको तर यसलाई अझ बढाउनु पर्नेमा जोड दिएका छन्। परीक्षण र उपचारमा सरकारी तदारुकता बढेको भन्दै यसले सन् 2030 भित्रमा नेपालबाट एचआईभी अन्त्य गर्ने लक्ष्य पूरा हुने वातावरण बन्दै गएको विश्वास पनि गरिएको छ। कार्यक्रममा म्याकवान विश्वविद्यालयकी एसिस्टेन्ट प्रोफेसर डाक्टर रिता ढुङ्गेल, साउथ वेस्टर्न कलेजका प्रमुख डाक्टर राजेन्द्र केसी, अधिकारकर्मी मीरा कुबर र एएचएफ नेपालका दीपक ढुङ्गेलको सहभागिता रहेको थियो।